बिहा गरिसकेपछि श्रीमान श्रीमतीमा प्रेम भएन भने त यत्रो 29 वर्ष हामी अगाडि बढ्दैन थियौँ होला. अब कहिलेकाहीँ किचकिच हुने, दुई चार दिन नबोल्ने, ठुसा ठासा पर्ने, अब यस्तो त चलिरहन्छ. उम्लियो भने पोखिन्छ, उम्लियो भने पोखिन्छ, उम्लियो भने पोखिन्छ, उम्लियो भने पोखिन्छ. होस्टेल भन्ने फिल्ममा जब अनमोल केसीलाई प्रस्ताव गरियो त्योभन्दा अगाडि चाहिँ अङ्कितलाई प्रस्ताव गरिएको थियो. अङ्कितले त्यो फिल्म खेल्नु भएन, साइन पनि गरे, म त्यहीँ आउँदैछु. र त्यस पश्चात प्रेम गीत भन्ने फिल्ममा पनि अङ्कितलाई अफर गरेको थियो, तर अङ्कितले त्यो फिल्म पनि गरेन. किन गरेन त आज म प्रश्न गर्दैछु. उहाँसँग पहिला काठमाडौँमै हुनुहुन्थ्यो उहाँ, होइन, भेट चाहिँ अब मेरो बुवाको चाहिँ साथीको घरमा उहाँ रेन्टमा बस्नुहुन्थ्यो, त्यसरी भेट भयो कि. दाइले अघि भन्नु पनि म रेन्टमा बस्थेँ, होइन, रेन्टमा बस्दाखेरि मैले एउटा स्टोरी सुनेको थिएँ. त्यति बेला खोइ कसले चाहिँ कुकर गिफ्ट गराएको थियो या कुकर किनेको थियो, होइन, जब कुकरको चिठी लाग्यो तर तपाईँ भाग्नु भएको थियो अरे कति कोसम्म चाहिँ, होइन. मेरो विचारमा 1, 2, 3 चारै रहेछ, चारै. नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छु. आज मेरो क्यामेरामा चाहिँ एउटा स्पेसल जोडी हुनुहुन्छ. 29 वर्ष भयो उहाँहरूले विवाह गरेको. अबको आउने माघमा उहाँहरू दाम्पत्य जीवनमा बाँधिनु भएको 30 वर्ष हुन्छ. उहाँको एउटा छोरा हुनुहुन्छ, एउटा छोरी हुन्छ, र दुवैजना चाहिँ फिल्म मेकिङ पढिराख्नु भएको छ, डाइरेक्सन कोर्स गरिराख्नु भएको छ. छोरीले अमेरिकामा र छोराले मलेसियामा पढेर अहिले नेपालमै आएर चाहिँ फिल्म मेकिङमा इन्भल्भ हुनुभएको छ. उहाँ हुनुहुन्छ अशोक शर्मा र किरण पौडेल शर्मा र उहाँका छोरा अङ्कित शर्मा. स्वागत छ यहाँहरूलाई. पैँतालिस साल माघ चाहिँ 21 गते हामीले बिहा गरे, 21 हो, 20 गते मेरो जन्मेको, 21 गते बिहा भयो, 21 गते 19 गते मलाई थाहा छ गते त्यो बार याद छ यहाँलाई कुन बार थियो. बार चाहिँ मैले बिर्सेँ तर माघ 21 गते हो. कुन बार बार मलाई पनि थाहा भएन. जस्तो दाई चाहिँ एउटा सामान्य फ्यामिलीबाट चाहिँ बिलङ्स गर्नुहुन्छ, होइन, तर यो दौरानमा चाहिँ यो 3 दशकको दौरानमा चाहिँ दाई एउटा राज गर्नुभयो फिल्म इन्डस्ट्रीमा, दाईको एउटा छुट्टै पहिचान छ. जस्तो भाउजूलाई भेटेपछि तपाईँको जीवनमा कति ठुलो परिवर्तन भयो? होइन, डेफिनेटली अब बिहा गर्नुभन्दा अगाडि त अब म चाहिँ भनौँ न अब कुनै रेस्पोन्सिबिलिटी थिएन, हावामै हिँडिरहेको थिएँ. फिल्म खेल्नु पायो, नाटक गर्न पायो भनेपछि मरेर हुरुक्कै हुन्थेँ, होइन, त्यसमै कुदिरहेको थिएँ, होइन. अनि अब बिहा 45 सालमा बिहा गरेपछि चाहिँ अब अलिकति रेस्पोन्सिबिलिटी फिल हुन थाल्यो, होइन. अब यसरी एउटा फ्यामिली जोडिसक्यो, भोलि गएर अरू फ्यामिलीहरू आउँछ भनेपछि त्यो एउटा जुन बिहाभन्दा अगाडि जुन एक किसिमको एउटा इन्डिपेन्डेन्ट लाइफ बिताइरहेको थिएँ त्यो कुरो चाहिँ बिहापछि चाहिँ अलिकति सिरियस लाइफ स्टार्ट भयो, होइन. र त्यो सिरियस लाइफले चाहिँ इस्टाब्लिज हुनलाई चाहिँ अलिकति इन्करेज पनि गर्यो, मद्दत पनि गर्यो. किनभने त्यसपछि चाहिँ अब जस्तै म त एकजना आर्टिस्टको रूपमा थिएँ, अब पैसै पाउँदैन थियो, होइन, 2000, 1000, 500, होइन, अब टेलिफिल्ममा त अझ 100 रुपियाँ, 50 रुपियाँ पाउँथ्यो, होइन. त्यसले गर्दाखेरि अब चाहिँ अब अरू काम नजान्ने, अब यही फिल्डमा चाहिँ के गर्नुपर्छ भनेपछि अनि झन्डै झन्डै बिहा भएको 3-4 वर्षपछि चाहिँ ट्रक ड्राइभर भन्ने फिल्म बनाउने ऊ गरेँ. अब त्यो फिल्म पनि के थियो भने मेरो एउटा चाहिँ जुन क्रेडिबिलिटी थियो इन्डस्ट्रीमा, मसँग त पैसा थिएन, होइन, 0 नै थिएँ. अनि त्यो क्रेडिबिलिटीले मलाई विश्वास गरे सबैले, अनि त्यसरी मलाई हेल्प गरे, अनि त्यसरी फिल्म बनाउन स्टार्ट गरे. तपाईँको छोरा अङ्कित शर्मा हुनुहुन्छ जो अब डाइरेक्टर बन्दै हुनुहुन्छ, तपाईँको फिल्म जय भोलेको आज एउटा गीत पनि रिलिज भएको छ, उम्लियो भने पोखिन्छ भन्ने. म छोरालाई चाहिँ बिचमा राखेर चाहिँ केही कुराहरू गर्न चाहन्छु. एज अ मदर र एज अ फादर उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ तपाईँको नजरमा? उहाँहरू अब एउटा चाइल्डको जे पनि निड हुन्छ सबै फुलफिल गर्नुहुन्छ, होइन, केही कमी राख्नु हुँदैन. र उहाँहरू एकदमै इक्वल हुनुहुन्छ लाइक मेरो लागि चाहिँ, होइन, उहाँहरूले केही कुरा पनि कमी राख्नु भएन. र उहाँहरूले एज अ चाइल्ड मलाई सधैँ नै सपोर्ट गर्नुहुनेछ भन्ने कुरा पनि मैले बुझाएको छु, होइन, अनि उहाँहरूलाई पनि म सधैँ नै सपोर्ट गरिराख्नेछु. दुई सन्तान ईश्वरको वरदान भन्छन् जस्तो दाईको हकमा यो लागु हुन्छ, होइन, दुईजना, एकजना छोरी अमेरिकामा हुनुहुन्छ. प्रायः बुवाहरू चाहिँ छोरीसँग बढी नजिक हुन्छन् र आमाहरू चाहिँ छोरासँग बढी नजिक हुन्छन्, के छ यहाँहरूको केसमा चाहिँ? होइन, अब नजिकै दुईजनै राम्रै छ. अब छोरा, अब छोरी त अब टाढा छ, होइन, हामीसँग बाबु अहिले पढेर आएछ, अब राम्रै छ, साथी जस्तै छ भनौँ न, फ्रेन्डली बिहेभ गर्छौँ हामीहरू, उसले पनि हामीलाई त्यसै गर्छ.
नजिकै जस्तो हो नजिक हो मम्मीसँग नजिक हो कि तपाईँसँग नजिक हो होइन ऊ दुइटैसँग नजिक छ होइन उनी अब वास्तवमा बाउआमाको चाहिँ माया भनेको छोराछोरी दुइटैमा बराबरै हुन्छ क्या त्यो खालि एउटा हाम्रो समाजको बनोटको कारणले गर्दाखेरि मान्छेले छोरालाई बढी माया गर्छ छोरीलाई अलिकति चाहिँ भनौँ न जुन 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 सुविधाहरू छोरालाई दिइन्छ त्यो सुविधाहरू छोरीले पाउँदैन भन्ने हाम्रो समाजमा थियो भन्छु अझ म अब कहीँ कहीँ गाउँतिर अहिले पनि होला तर थियो नै भन्छु त्यो त्यो कुरो चाहिँ हाम्रो बिगिनिङदेखि नै त्यस्तो चाहिँ भएन हामीले छोराछोरी दुइटैलाई समान नै व्यवहार गऱ्यौँ समान नै उनीहरूको एजुकेसनदेखि लिएर समान नै उनीहरूलाई दिने सुविधाहरू हामीले दियौँ होइन त्यस कारणले गर्दाखेरि यिनीहरूको पनि अब सोच त्यस्तै छ मेरो बाबुआमा भनेको मेरो दुइटै एउटा चाहिँ मेरो दुइटा हातहरू हो बाबुआमा दुइटैलाई मैले त्यही रूपमै हेर्नुपर्छ भन्ने यिनीहरूले पनि त्यही बिहेभ नै गर्छ दर्शकहरूलाई म के पनि भन्न चाहन्छु भने अशोक शर्माका छोरा जो एक्टर हुनुहुन्छ उहाँको ब्लड उहाँमा छ उहाँ पनि एक्टिङको केही छ भित्री चाहना छ तर पनि उहाँले एक्टिङ गर्न चाहनु भएन र अर्को कुरो के छ भने होस्टेल भन्ने फिल्ममा जब अनमोल केसीलाई प्रस्ताव गरियो त्योभन्दा अगाडि चाहिँ अङ्कितलाई प्रस्ताव गरिएको थियो अङ्कितले त्यो फिल्म खेल्नु भएन साइन पनि गरे म त्यहीँ आउँदैछु र त्यस पश्चात प्रेम गीत भन्ने फिल्ममा पनि अङ्कितलाई अफर गरेको थियो तर अङ्कितले त्यो फिल्म पनि गरेन किन गरेन त आज म प्रश्न गर्दैछु किन गरेन दाइ के थियो अवस्था साइन गरेर पनि होस्टेल भन्ने फिल्म चाहिँ अङ्कितले नगरेको अवस्था किन आयो अब त्यो चाहिँ के थियो भन्दाखेरि उसले त्यति बेला खेल्ने भनेर इच्छा गरि पनि सकेको थियो उसले स्कुलमा प्लेहरू पनि गरिसकेको थियो र उसले साइन पनि गर्यो तर त्यो फिल्म उसको उसले युनिभर्सिटी जहाँ अप्लाई गरिसकेको थियो अब त्यो युनिभर्सिटीको कल उसलाई आउन सक्ने सम्भावना थियो र त्यो त्यो कल आउने टाइमलाई उसले मिलाएर त्यो फिल्मको लागि उसले डेट दिएको थियो होइन तर त्यो फिल्म अनफोर्चुनेटली त्यो टाइममा स्टार्ट भएन नभएपछि उसको चाहिँ झन्डै दुई तिन महिना लेट भयो ऊ उता युनिभर्सिटीबाट उसको आयो एडमिसनको कल अनि त्यसपछि ऊ त्यहाँ जानु पऱ्यो कारण चाहिँ त्यो जस्तो मम्मीको चाहना कि छोरा चाहिँ डिरेक्टर बनोस् भन्ने चाहना छ या एक्टर बनोस् भन्ने चाहना छ होइन म त त्यस्तो मेरो चाहना भनेर मेरो चाहनामा उसले गर्नुपर्छ भन्ने मलाई छैन त्यस्तो होइन उसलाई जे इच्छा छ त्यो डाइरेक्टर बन्न पनि बने पनि मलाई केही छैन एक्टर बने पनि मलाई केही छैन कि उसको इच्छा हो उसको इच्छा जे छ त्यही गर्न चाहन्छ अङ्कितजीले छोडेका दुईवटा फिल्मबाट एउटा अनमोल केसी सुपरस्टार हुनुभयो अर्को प्रदीप खड्का सुपरस्टार हुनुभयो प्रेम गीतबाट त्यो एउटा अपर्च्युनिटी त मिस भयो नि होइन होइन मलाई त मेरो छोराछोरीले छोराले चाहिँ पढ्नु मलाई इम्पोर्टेन्ट थियो नि त स्टार हुनुभन्दा पनि पहिला त होइन त्यही पढाइको लागि ऊ पढ्नको लागि ऊ जहाँ गयो त्यो कोही स्टार भएर ऊ स्टार भयो मेरो छोरा भएन भने मलाई त्यो कुनै पनि गिल्टी छैन तपाईँको चाहिँ के भन्नुहुन्छ यो विषयमा तपाईँले एकदम ठुल्ठुला दुइटा फिल्महरू छोड्नु भयो मलाई अब त्यस्तो कुनै एउटा फिलिङ छैन होइन किनकि मेरो ओरिजिनल गोल र मेरो प्रायोरिटी नै मेरो एजुकेसन थियो जुन कुरा चाहिँ हाम्रो फ्यामिलीमा सधैँ नै भइरहेको हुन्थ्यो होइन जुन मेरो प्यारेन्ट्सले फुल्ली सपोर्ट गर्नुभयो चाहेको भए हामी म पोस्टपोन गरेर फिल्म पनि खेल्न सक्थेँ तर टाइम इज अफ दि एसेन्स भन्छ जुन कुरा भएको बेला त्यति बेलै गरिहाल्नुपर्छ र अब जो सुपरस्टार भए यस्तो भन्नुहुन्छ उहाँहरू त उनीहरूको आफ्नै केपेबिलिटीले नै हुनुभएको हो त्यसमा त उहाँहरूकै हात छ जस्तो म अलिकति फ्ल्यासब्याकमा पनि जान चाहन्छु छोरासँगै हुनुहुन्छ उहाँ जन्मिनुभन्दा अगाडि म जान चाहन्छु यहाँहरूको सम्बन्ध प्रेम थियो प्रेम सम्बन्धले चाहिँ विवाहको रूप लिएको हो या होइन माग विवाह थियो दाइ म आज त्यो फ्ल्यासब्याकमा जान चाहन्छु एकदमै हामीले मागेर बिहा गरेका हो यो हाम्रो प्रेम विवाह होइन हाम्रो इन एकदमै चाहिँ हाम्रो समाजमा जुन किसिमले बिहा हुन्छ नि त्यो किसिमले रीतिरिवाज अनुसारै मागेर गएर त्यसरी बिहा भयो विवाहपछि चाहिँ यहाँको प्रेम भयो भनौँ न अब होइन त्यो त डेफिनेटली बिहा गरिसकेपछि श्रीमान श्रीमतीमा प्रेम भएन भने त यत्रो 29 वर्ष हामी अगाडि बढ्दैनथ्यौँ होला होइन एज अ हस्बेन्ड होइन उहाँ चाहिँ कस्तो हस्बेन्ड अशोक शर्मा होइन एकदमै अब राम्रै हुनुहुन्छ होइन किनभने जे काम गर्ने उहाँको एउटा बानी छ काम भनेपछि जे पनि जे गर्नु परेपछि त्यो गर्नै पर्ने कि गरेरै छोड्ने त्यस्तो हुनुहुन्छ उहाँको बानी त्यो त्यो राम्रो छ यो अहिलेसम्म निरन्तर लागिरहनु भएको छ काममै होइन उहाँले चाहनुभएको काम म गर्छु भनेपछि जे पनि गर्नु नै हुन्छ पुरा तपाईँको नजरमा अब उहाँ कस्तो श्रीमती होइन ऊ एकदमै जोस म चाहिँ के भन्छु भने अलिकति फ्यामिलीमा बढी इन्भल्भ हुने किसिमको छ उसको नेचर होइन अनि अलिकति साथीभाइहरूसँग बढी रमाउने नेचर छ जोस वास्तवमा जस्तै मैले घरलाई इस्टाब्लिस गर्नलाई जुन मेरो बिजनेस व्यापार अथवा मेरो कला मेरो प्रतिभाबाट म चाहिँ अघि बढिरहेको छु
त्यो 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 समय म चाहिँ घरमा दिन सक्दिनँ जुन मेरो काम छ त्यो कामले कामको हिसाबले मैले घरको समय चाहिँ मैले दिन सक्दिनँ त्यसकारणले घर सम्हाल्ने काम चाहिँ उसले गरेका छ भने त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो किन भन्दाखेरि नभए हामीले त्यस्तो धेरैको घर बर्बाद भइदिएका छौँ होइन जुन चाहिँ असाध्यै सम्पन्न छ असाध्यै चाहिँ हरेक फेसिलिटिजले चाहिँ भरिपूर्ण छ तर परिवार लथालिङ्ग छ त्यस कारणले गर्दाखेरि अब म मेरो समय धेरै जसो मेरो बिजनेस व्यापार मेरो कला मेरो संस्कृतितिर छ भने उसको धेरै समय घर परिवारलाई सम्हाल्नेतिर छ त्यस कारणले नै हाम्रो छोराछोरीहरू भनौँ न आज चाहिँ जोस् एउटा म आफूले पनि म गर्व गर्छु मेरो छोराछोरी चाहिँ एकदमै आफ्नो फोकसमा आफ्नो काममा फोकस भएको छोराछोरी छ सही ट्र्याकमा छ जस्तो दाईको रुट यसो केलाउँदाखेरि चाहिँ भुटानदेखि झापा र झापादेखि अहिले काठमाडौँसम्म मैले देखेँ फ्यामिली रुटहरू हल्का केलाउँदा होइन भुटान होइन मेरो छेउ डुवर्स हो डुवर्स नगरकटा नगरकटा भन्ने ठाउँ डुवर्स हो जहाँ मेरो बुवा चाहिँ इलामबाट माइग्रेट भएर जानुभएको थियो म त्यहाँ जन्मेँ त्यहाँदेखिको चाहिँ वंश छ दाईको होइन भाउजूको परिवारसँग कसरी भेट भयो यहाँको भाउजू के भन्नुहुन्छ यहाँसँग कसरी भेट भयो दाई उहाँसँग पहिला सबै काठमाडौँमै हुनुहुन्थ्यो उहाँ होइन भेट चाहिँ अब मेरो बुवाको चाहिँ साथीको घरमा उहाँ रेन्टमा बस्नुहुन्थ्यो अनि त्यसरी भेट भयो कि लन्डनबाट होइन लन्डनमा उहाँ पनि उहाँको छोरी पनि लन्डनमा बिहा गरेको अनि मेरो बुवा र उहाँ साथी अनि उहाँ त्यसरी भेट हुँदाखेरि उहाँ घरमा आउनुहुन्थ्यो त्यसरी नै भेट भयो बुवा चाहिँ उहाँको साथी भन्नुभयो यहाँले होइन होइन उहाँ अङ्कल चाहिँ उहाँको साथी कि जसको घरमा म बस्थेँ नि रेन्टमा त्यो घरको अङ्कल चाहिँ उसको बुवाको साथी अनि उनीहरू उहाँ त्यो अङ्कलको छोरी पनि लन्डन बिहा गरेको उसको बुवा पनि लन्डन बस्ने अनि उनीहरू लन्डनबाट आउँदाखेरि त्यो अङ्कलको घरमा आएर बस्ने खाने रमाइलो भेटघाट हुन्थ्यो मसँग त्यहीँ चिन्जान भयो मसँग वास्तवमा ऊभन्दा पहिला उसको बुवासँग चिन्जान भयो इन्ट्रेस्टिङ छ म आज जय भोलेको गीत रिलिज हुँदैछ जय भोले चाहिँ दसैँमा रिलिज हुँदैछ यो फिल्म लगभग एक दशकपछि चाहिँ अशोक शर्माले आफैले डाइरेक्सन गर्नुभएको र आफैले निर्माण गर्नुभएको फिल्म हो जय भोले कमेडी जनरको यो फिल्म छ अब यो फिल्मको गीत चाहिँ म दुईजनालाई गाउन लाउँछु किनभने आज भर्खर मात्र रिलिज भएको छ कतिको याद छ प्रड्युसर हुनुहुन्छ डिरेक्टर हुनुहुन्छ फर्स्ट डिरेक्टर होइन उहाँ फिल्मको एक्चुली उहाँलाई जज राखेर चाहिँ यो हेरिदिनु होला कतिको गाउनुहुन्छ ड्याड र ममले पानीले फिर्के फिर्केले फन फन घट्टा घुमाकै हो फुलबुटे चोली कान्छीको बोली मोहनीलाकै हो जादु चलाकै हो मोहनीलाकै हो जादु चलाकै हो टिटिरि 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 टिटेरी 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 टिट तर यो गीतको मेन थिम चाहिँ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ सुटिङ गर्दा गर्दै दाइलाई याद भइसकेछ होइन अब अर्को प्रश्नमा जाउँ दाइले अघि भन्नु पनि म रेन्टमा बस्थेँ होइन रेन्टमा बस्दाखेरि मैले एउटा स्टोरी सुनेको थिएँ त्यति बेला खोइ कसले चाहिँ कुकर गिफ्ट गराएको थियो या कुकर किनेको थियो होइन जब कुकरको चिठी लाग्यो तर तपाईँ भाग्नु भएको थियो अरे कति कोसम्म चाहिँ होइन त्यति बेला चाहिँ के थियो भने भोटेवालमा हामी जुन घरमा रेन्टमा बस्थ्यौँ त्यहाँ सामा पाटिल भन्ने मेकअप म्यान अनि दीपक छेत्री हाम्रो कलाकार ऊ म तिनजना हामी बस्थ्यौँ हाम्रो रुम चाहिँ तिनैजनाको सेपरेट सेपरेटै थियो तर किचन चाहिँ हामीले सेयर गरेका थियौँ होइन अनि मैले चाहिँ त्यो जब झापा उता घर गएको थिएँ बिदामा त्यति बेला फर्किँदाखेरि त्यो सिलगढीबाट मैले एउटा प्रेसर कुकर त्यति बेला भर्खर भर्खर प्रेसर कुकर आएको थियो होइन प्रेसर कुकर ल्याएर प्रेसर कुकरमा चाहिँ लय सङ्ग्रोला दाई र एकजना कसलाई हामीले खाना बोलाएको थियौँ शनिबारको दिन ल आउनुहोस् आज हामीसँग बसेर खाउँ भनेर अनि त्यो प्रेसर कुकरमा मैले मासु बसालेको थिएँ होइन चलाएर छोपिदिएँ छोपेपछि त्यो प्रेसर कुकर छिस छिस गऱ्यो होइन अनि मलाई त आइडिया थिएन साला यो छिचिच गऱ्यो अब यो त यसले छिचिच पनि गर्छ भन्ने थाहा थिएन अनि म त्यहाँबाट हतनपत्ते त्यहाँ कोठाबाट त्यो किचनबाट निस्केर बाहिर झ्यालबाट आएर हेर्दै थिएँ साला यो कुकर पड्किन लागेछ है क्या हो भनेर अनि त्यही बेला त्यो फेरि लगाइदिएर मदन दास जस्तो दाइ है दुईजना फेरि ठ्याक्कै आयो आइपुग्नु भयो उहाँहरू खानालाई अनि उहाँहरूले मलाई किन यहाँ बाहिर बस्यो होइन दाइ त्यहाँ कुकरमा त्यो मासु बसालेको त्यो एकदम कुकर कराउनु थाल्यो साला पड्किने हो भनेर म बाहिर आएर हेरेको भयो अब लय दाइले भेटेको उहाँले जोकै बनाइदिनु भयो पुरा यो कुरो होइन
त्यो एउटा रमाइलो घटना छ क्या त्यो। फेरि पनि प्रश्न गरौँ यहाँलाई, किनभने कहिले खाना नपाएको मान्छे कहिले त्यो कुकरको बारे केही थाहा छैन, जस्तो 30 वर्षसम्म चाहिँ सम्बन्ध यसरी राम्रो तरिकाले अगाडि, अब 30 वर्ष माघमा आइ त हाल्यो नि होइन, अगाडि बढ्नु नट अ जोक। जस्तो उहाँ एक्टर हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँ प्रड्युसर हुनुहुन्छ, उहाँलाई कति हिरोइनहरूसँग पनि आरोप कति लाग्यो होला, न्युज पढ्नु होला, यो न्युजसँग कहिले रियाक्ट भएको छ यहाँहरूको घरमा? भएन, किनभने मलाई त पहिलेदेखि नै अब थाहा थियो नि उहाँको काम हो यो भनेर, त्यसै गर्दा कहिले पनि त्यस्तो केही पनि भएन। उहाँ फिल्ममा जानुहुन्थ्यो, सुटिङ गर्नुहुन्थ्यो, मेरो अगाडि पनि कति अब अल्लाहारेको सुटिङहरू गऱ्यो, करिश्मासँग होइन गऱ्यो, त्यो त एउटा मेरो हस्बेन्डको एउटा काम हो भन्ने सोच्थेँ नि त मैले, त्यो एज त्यो कुनै एकदम नराम्रो काम गरेको उसले भनेर त मलाई त्यो आउँदैन थियो, अब अरू जस्तो होइन, त्यही उसले मेरो हस्बेन्डको कामै यही हो भनेपछि त मैले त्यसलाई त अब चाहिँ नि रियाक्ट गर्नु भएन नि। त्यसले गर्दा मलाई त्यो अहिलेसम्म मलाई त्यस्तो फिलै हुँदैन कि, किनभने उहाँको काम हो, त्यो मैले काममा एप्रिसिएट गर्नुपर्छ भनेर मलाई त्यस्तो लाग्छ, कहिले पनि मैले त्यस्तो आजसम्म। यो घर झगडा कतिको हुन्छ हुँदैन, म दाइले भाउजूले त हुँदैन भएको छैन भन्नुभयो, यो हिरोइनहरूको केसलाई लिएर साथीभाइहरूको केसलाई लिएर चाहिँ कहिले भयो भएन? होइन अब त्यस्तो झगडा त भएको छैन होइन, तर एउटा हस्बेन्ड वाइफमा किचकिच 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 भइरहन्छ, धेरैको हस्बेन्ड वाइफको हुन्छ, हाम्रो पनि हुन्छ त्यो होइन, अब कहिलेकाहीँ किचकिच हुने, दुई चार दिन नबोल्ने, ठुसा ठासा पर्ने, अब यस्तो चाहिँ चलिरहन्छ। जस्तो कति दिनसम्म चाहिँ यहाँले बोल्नु भएको छैन क्या, एक हप्ता 15 दिन 4 दिन त्यस्तै हुन्छ, हप्ता दिन 15 दिन जान्छ। फकाउनेलाई चाहिँ कसले फकाउँछ फेरि? फकाउने भने फकाउने भन्ने कुरा हुँदैन, त्यस्तै अब काम परिहाल्छ, बोल्नु पर्ने हुन्छ कि, त्यसै कारण त्यतिखेर बोलिन्छ, त्यो बोलेपछि सिद्धिहाल्यो रिस्ता। त्यो फकाएको कुनै दिन याद छ यसलाई रिसाएपछि भाउजू? होइन मलाई चाहिँ फकाउनु चाहिँ आउँदै आउँदैन है, म अलिकति चाहिँ कस्तो भने मेरो नेचर चाहिँ त्यो कस्तो जे हो स्ट्रेट भन्ने नेचर हो होइन, अब त्यो अलिकति फकाउने यसो उ हुन्छ नि चाप्लुसी गर्ने लोली पत्तो गर्ने त्यस्तो बानी मेरो छैन, तर अब त्यो के हुन्छ भने झगडा पनि त्यो अलप सटन हुन्छ, कुनै चाहिँ एकदमै प्री प्लान झगडा पनि हुँदैन, अलप सटन हुन्छ, त्यो घाचघुच हुन्छ, रिसारिस हुन्छ, अनि फेरि दुई चार दिन ठुसा ठुसा भइरहेको हुन्छ, अनि फेरि त्यस्तो एउटा सर्कमटेन्सेस आउँछ, त्यसले फेरि बोल्नु बोलचाल सुरु भइहाल्छ। जस्तो यहाँको छोरी अमेरिकामा हुनुहुन्छ होइन, यहाँ भएको भए आज कति रमाइलो हुन्थ्यो होला, एउटा एक्सक्लुसिभ इन्टरभ्यू आज हामीले लिइरहेको छौँ अङ्कितलाई चाहिँ साँच्ची राखेर चाहिँ कहिले काहीँ हुन्छ नि, मेरो श्रीमतीलाई चाहिँ यो भन्छु, यो चाहिँ उसले सुधार्नुपर्छ, र कहिले काहीँ तपाईँ यसो ओछ्यानमा कोल्टे पर्दाखेरि चाहिँ म अशोकलाई चाहिँ अब यो भन्छु है, यो चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ भन्न बाँकी रहेको कुनै चिज छ? आज अङ्कित छोरासँगै हुनुहुन्छ, आज भनिदिनु होला। छैन छैन त्यस्तो केही सुधार्नुपर्छ है, एउटा छैन त्यस्तो केही सुधार्नु पर्ने केही छैन। होइन मान्छे सब 32 लक्षणले युक्त कोही पनि हुँदैन, केही न केही कमी कमजोरी सबैमा हुन्छ, त्यो कमी कमजोरी हामीमा पनि छ होइन, तर पर्टिकुलर यही हो उसको कमी यही हो कमजोरी भन्ने चाहिँ त्यस्तो होइन, तर त्यो अब त्यस्तो सर्कमटेन्सेसहरू त्यस्तो आइराखेको हुन्छ जसले गर्दाखेरि त्यो इस्युहरू आइरहेको छ, त्यो इस्यु हराउँछ फेरि जान्छ, अब तर त्यो एकदमै यो बानी चाहिँ असाध्यै नराम्रो, यो बानी चाहिँ असाध्यै राम्रो भन्ने त्यस्तो त केही छैन। जस्तो अशोक शर्मालाई एकदम मनपर्ने कुराहरूको बारेमा म सोध्छु यहाँलाई, उहाँलाई एकदम मनपर्ने हिरोइन को होला? हिरोइन मनपर्ने को होला तपाईँ? खोइ थाहा भएन, त्यो स्पेसल मनपर्ने हिरोइन अहिले थाहा छैन मलाई, त्यो थाहा भएन मलाई। भाउजूलाई एकदम मनपर्ने नेपाली एक्ट्रेसको होला? उसलाई अब पहिला त उसले करिश्मालाई मन पराउँथ्यो होइन, अब अहिले त थाहा छैन मलाई होइन, पहिला चाहिँ करिश्मालाई उसले मन, करिश्मासँग क्लोज पनि छ उनीहरू भेगा, सन्नी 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 पनि धेरै क्लोज छ, सन्नीसँग पनि राम्रै मान्थ्यो। अब हिरोमा जाउँ, जस्तो दाईलाई मन पनि एकदम हिरो राम्रो हिरोको जसको बारेमा उहाँ प्रशंसा गरिराख्नु, तपाईँले जो पनि लिन सक्नुहुन्छ पुरानादेखि अहिलेसम्म? होइन त्यस्तो ऊ यस्तो भन्ने त छैन, अब श्रीकृष्ण जुन अब बिचराले हुनु होइन, उहाँ पनि थियो हाम्रो मुभीमा धेरै गर्नुभएको थियो काम, उहाँलाई पनि कन्टिन्यू नै थियो मन पराउनुहुन्थ्यो पनि, अनि अब अहिलेको त अब खोइ अब को छ र अहिले त। दर्शकहरूलाई म के पनि भन्न चाहन्छु भने एउटा यस्तो जोडी जो हरेक नेपाली फिल्म लाग्दा चाहिँ हलमा भेटिनुहुन्छ, विशेष गरी कुमारी हलमा, आज हामी कुमारी हलको प्राङ्गणमा यो इन्टरभ्यू लिइरहेको छौँ, कुनै पनि हिन्दी नेपाली अङ्ग्रेजी कुनै पनि फिल्महरू उहाँले छोड्नुहुन्न हेर्नलाई, त्यही भएर मैले यो प्रश्न गरिरहेको छु। अब भाउजूलाई मनपर्ने एकदम हिरोको होला, फेभरेट हिरो भाउजू नेपाली उसलाई अहिले मनपर्ने भनेको यो हाम्रो खगेन्द्र लाम्छाने, सौगात मल्लहरू, यिनीहरू नै मन पराउँछ। अल टाइम अशोक शर्माको अल टाइम फेभरेट सङ कुन होला जो उहाँ गाइराख्नुहुन्छ बिहान जगिङ गर्दा? नारायण गोपाल, नारायण गोपालको धेरै जस्तो गीत गाउनुहुन्छ उहाँले, अङ्कितले चाहिँ हिन्स दिनुभएको छ होला होइन, उहाँ नारायण गोपालको एकदमै ठुलो फ्यान हुनुहुन्छ, उहाँले अलमोस्ट धेरै गीत थाहा हुन्छ, उहाँ गाउनु नै हुन्छ धेरै गीत नारायण गोपालको हो।
अल टाइम फेभरेट सङ चाहिँ तिम्रो जस्तो मुटु मेरो पनि तिम्रै जस्तो माया मेरो पनि नबोलाओ मलाई निष्ठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि यो फिट एन्ड फाइन अशोक शर्मा लगभग अहिले कति वर्ष पुग्नु म सोध्दैछु उहाँलाई भन्नु मिल्छ मिल्दैन दाइ किन नमिल्नु म अहिले 57 पुगेँ 57 वर्ष हुनुहुन्छ तर यस्तो फिट एन्ड फाइन हेर्नु त दाइले यो कुनै शारीरिक 55 कुनै किसिमको समस्या दाइको शरीरमा आएको छ कि छैन यो एजसम्म चाहिँ अब अहिले अहिलेसम्म चाहिँ मलाई यो सुगर ब्लड प्रेसर अनि यो के कोलेस्ट्रल अनि के यस्तो अहिले अहिलेसम्म चाहिँ रोग भनेको त्यस्तो केही पनि छैन मलाई होइन त्यो चाहिँ अब म अलिकति हेल्थमा अलिकति म फोकस पनि छु होइन बिहान एक्सर्साइज योग नर्मली योग प्राणायामहरू हामी गर्छौँ होइन त्यस कारणले गर्दा अहिलेसम्म त लागेको छैन अब मेरो यो क्रम चाहिँ चलि नै रहन्छ होइन मलाई बिहान चाहिँ त्यो योग प्राणायाम नगरिकन मलाई आफूलाई नै अलिकति त्यति म इजी फिल गर्दिनँ त्यसले गर्दाखेरि हेरौँ अब फ्युचरमा के हुन्छ अशोक शर्माको एउटा सेड्युल मैले सुने अनुसार चाहिँ बिहान 5 बजेदेखि 8 बजेसम्मको चाहिँ अनु फोन अन हुन्न अरे राति 8 बजेपछि फेरि तपाईँको भोलि बिहानसम्म चाहिँ फोन अन हुन्न भन्ने मैले सुने चाहिँ 8 होइन 9-10 बजीतिर अफ हुन्छ म किन 10 बजीभित्र चाहिँ म सुतिसक्छु त्यसपछि बिहान चाहिँ मेरो एक्सर्साइजहरू सबै सकेपछि 9-9:30 मात्रै मेरो मोबाइल अन हुन्छ बिहानको सेड्युल भनिदिनु नि एकचोटि यो फिट एन्ड फाइन रहनु भएको छ भाउजूलाई पनि केही टिप्स दिनु होला भाउजू अलिकति खाइलाग्दिनै हुनुहुन्छ भाउजू होइन किन नसिकाउनु भाउजूको चाहिँ उसको प्रब्लम के छ भन्दाखेरि उसलाई थाइरोइड छ होइन अब थाइरोइड भएको हुनाले फेरि त्यो हाइपोथाइरोइड छ मोटाउने थाइरोइड अनि फेरि उसको बुवा पनि उसको हेरिडिटी पनि हो उसको बुवा पनि मोटो छ त्यसले गर्दाखेरि त्यो मोटोभन्दा पहिला त मैले बिहा गर्दा त पातलै थियो एकदमै यस्तै थियो होइन तर यो उसको चाहिँ मेन थाइरोइडको कारण हो मोटाएको अब मेरो कुरामा चाहिँ अब त्यही हो बिहान म लेट भनेको 5 बजी उठ्छु नभए 4 बजी पनि उठ्छु त्यसपछि मेरो त्यो बिहान पानी सानी खाने ओर्ने के टोयलेट सोयलेट जाने ओर्ने सकेपछि अनि म एकदमै योग प्राणायाममा लाग्छु त्यो सबै सकेर नुहाइ धुवाई यताउति गर्दाखेरि मेरो 9:30 बजिहाल्छ बाबामाको सपना हुन्छ होइन छोरा चाहिँ यो बनिदियोस् भन्ने सानोमा प्राय नेपाली कल्चरमा के छ भने डक्टर पाइलट इन्जिनियर बनोस् भन्ने छ एक्टर बनोस् भन्नेहरू अहिले कम नै छन् बल्ल सुरु हुँदैछ पत्रकार बनोस् भन्ने बल्ल सुरु हुँदैछ होइन खास बुवा आमाको चाहना चाहिँ के छ थियो होला क्या जब अङ्कित जन्मियो त्यस्तो त मैले चाहना त केही पनि सोचेकै छैन नि जस्तो अब आजकलको जमानामा चाहिँ कस्तो छ भनेदेखि अब एउटा डक्टर पाइलट इन्जिनियर बन्नुपर्छ भन्ने छैन जे बने पनि एउटा राम्रो गरे भने भइहाल्छ कि राम्रो एउटा बनेपछि जे पनि राम्रो चाहिँ उसले गऱ्यो भने त्यसमै राम्रो हुन्छ कि अब त्यसमा मलाई त मेरो सपना त केही पनि छैन इन्जिनियर एकदम डक्टर पाइलट होस् इन्जिनियर होस् भनेर त्यस छैन जे होस् एउटा राम्रोमा भयो भने राम्रो गऱ्यो भने भइहाल्छ अङ्कितले अब हामीले हिरो भएको देख्न सक्छौँ सक्दैनौँ त फिल्ममा अब त्यो चाहिँ उसको इच्छा हो होइन उसलाई अब के इच्छा छ तर जे होस् अहिले उसले मलाई सपोर्ट गरिरहेछ ऊ अहिले त्यसै पनि फिल्ममै इन्भल्भ छ होइन सपोर्ट उसले मलाई गरिरहेछ अब त्यो भनेको भोलि मान्छेलाई अल अफ सडन चाहिँ इन्ट्रेस्टहरू चेन्ज पनि हुनसक्छ होइन तर उसको बढी फोकस चाहिँ अलिकति बिजनेसतिरै बढी फोकस गर्न खोज्छ ऊ होइन र कुनै पनि काम गर्दाखेरि पर्फेक्टली नै गर्न खोज्छ त्यो एउटा चाहिँ राम्रो बानी अलिकति मेरो पनि अलिकति चरेको हो कि अब जस्तो तपाईँ चाहिँ प्रड्युसर जय बोलेको होइन उहाँ डिरेक्टर प्रड्युसरले डाइरेक्टरलाई फी कति तिर्नुभयो अब आफ्नै घरको हो त्यो त फीको फी लिनु भएन अब सँगसँगै हस्बेन्ड पनि हुनुहुन्छ तपाईँको होइन अशोक शर्माको पकेटमा कति पैसा होला अनुमान लगाइदिनुहोस् एकचोटि त्यस्तो अब का आजको जमानामा क्यास बोकिँदैन कार्ड छँदैछ 2-4 हजार चाहिँ एक्स्ट्रा के केस गरिदिनु म हेरौँ चेक गरौँ कति छ 2-4 हजार होला आज बढी नै होला यहाँ हिसाब किताब पनि गर्नु थियो नि त मेरो विचारमा 1-2-3-4 रहेछ यो प्रेम होइन यो सहयात्रा धेरै वर्षौँसम्म टिकोस् यहाँहरूको होइन यो सफलता हिजो जसरी यहाँहरूले फिल्मबाट सफलता पाउनु भएको थियो जय भोलेले पनि त्यस्तै सफलता पाओस् यहाँ अहिलेसम्म 16 करोडको व्यापार गराएको छ फिल्मले यो करोडको यो फिल्मले चाहिँ 32 करोडको व्यापार गरोस् यहाँलाई शुभकामना यो समयको लागि थ्याङ्क यू भेरी मच थ्याङ्क यू फरक कोन थ्याङ्क यू